के हुँदैछ केपी बा तपाईँ एउटा फिल्म बनाउनुहोस् इक्जाम 12 नाम प्रड्युसर जसमा हुनेछ एनएबी अनि हिरो चाहिँ हुनेछ टिचरहरू अनि भिलेन चाहिँ को हुनेछ सम्झिनुहोस् त भिलेन चाहिँ गभर्मेन्ट हुनेछ अनि फिल्ममा त हल्का फुल्का रमाइलो गर्नको लागि जोकर त चाहिहाल्छ नि अनि त्यो जोकर चाहिँ स्टुडेन्टहरू हुनेछ। यो फिल्म एकदम सुपर हिट ल है गाइस। यो फिल्म चाहिँ बन्यो भने चाहिँ तपाईँहरू हेर्न आउनु होला है। केपी बाले यो फिल्म बनाउन लगाएर यो फिल्म बन्यो भने चाहिँ सुपर हिट नेपाली इक्जाम 12 एकदमै सुपर हिट हुनेछ भनेर म अहिले दावा गर्दैछु, ठोक्छु, ग्यारेन्टी सुपर हिट हुनेछ।